अङ्कलको फलो गर्ने अङ्कलको ऊ त्यो ट्रक फलो गरेर हामी ट्रक पछि पछि जाने बाबाले ड्राइभ गरिरहेको छौँ किन हो अनि त्यहाँ चाहिँ गोठ छ छोरी गोठ ओके यस्तो ठाउँमा चाहिँ यहाँबाट आयौँ खाजा खायौँ अब खाजा खाएर अनि हिँडिसकेको हामी बाटो हामी यो आज हिजो अङ्कललाई फलो गर्दैछौँ है छोरी हो के अङ्कललाई फलो गर्दै जाने ओके बेबी ओके राम्रो छ कि है यता चाहिँ दामी रहेछ केटा उता भन्दा पहिला आगो लागेछ कि क्या हो यहाँ त ऊ त्यो बिच बिचमा फार्म आयो ठ्याक्कै यहाँबाट स्टप गरेछ अङ्कलले मन पर्यो निनी आयो बेबीलाई छोरी गुड नजानी हाई गरिदियो जाऊ त हाई गर हाई उता जाऊ त हिँड्नु फार्ममा कुखुराहरू टन्नै ब्ल्याक कुखुराहरू चाहिँ हाई छोरी कति दिँदो रहेछ केटा एक्स कतिवटा छ 4 दर्जन बुक गरेर कुखुरा पनि चाहिँ खसी लिएर फर्क्यौँ खसी चाहिँ ट्रकमा छ है गोठ ट्रकमा छ अनि लुइसले किरणमालाई पैसा दियो ट्रकमा जाने नो ट्रक ओके आइपुग्यो हामी अब पानी तताउने खसी भुत्ल्याउने अनि रक्ती खाने हो मामाको टेन्सन भयो लुइसलाई टेन्सन हुन्छ बेबी हो मामा टेन्सन भयो त्यस्तो टेन्सन हुन्छ बेबीलाई मामा त गइसक्यो त ल हिजो अरुण अरुण भन्दै थियो बेबीले के भन्दै थियो मामालाई अनुन त गयो त यहाँ चाहिँ गोठ काटिरहेछ अनि त्यही भएर म चाहिँ हेर्न जाम लाग्यो कस्तो हिलो चाहिँ ग्याच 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 परेको गोठ यसै काटिरहेछ ब्लड यहाँ चाहिँ फार्मभरि सबै मिसिनले काम गर्ने भयो र रहेछ यहाँ यी बोट रहेछ यता चाहिँ बाख्रा जस्तै देख्ने होइन रहेछ गोठ उड्नै रहेछ मेल खसी टक्क लगाएर हिमा छ मान्दै मानेन त्यही भएर म एक्लै आएको ग्याच ल काटे ठाउँमा नगएर यहाँबाट गोठ काटेको ठाउँमा नगएर यहाँबाट चाहिँ लुइस चाहिँ ललिपप खाँदै हेर्दैछ मासु काटेको हेर्दैन ठ्याङ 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 काटेको हेर्दैन किन हौ हिँड न जाउँ बाबाले कसरी भुत्ल्याउँछ खसीको मासु जाउँ त ऊ मामाले पानी ल्याइसक्यो ऊ हट वाटर खसी भुत्ल्याउनको लागि हट वाटर ऊ जाउँ मामाले हट वाटर बोकेछ ऊ लड्छ फेरि मामा गो चक्कुली हुँदो रहेछ है तर हामीले पनि त्यस्तै गर्छौँ है दसैँमा नै हुन्छ नि म यहीँ बस्छु त जा हुन्छ गाडी घर जस्तै लगाइरहेको छ
घरसम्म हामी घर हुनु ठिक थियो कि म चाहिँ अब खसीको रक्ती बनाउँछु अनि खसीको रक्ती बनाउने अनि त्यसपछि खाना खाने खसीको रक्ती बनाएर खाएर अनि त्यसपछि मासु काटकुट गरेर म यहाँ मसला पिन्दैछु मसला पिन्छु अनि त्यसपछि रक्ती बनाउँछु अनि खाने घरतिर जाने लुइसले के गरेको खोइ बज त बेबी यहाँ चाहिँ खसीको मासु काटिसक्यो होइन अनि लुइस यहाँ रहेछ अङ्कल हेल्प गरिदिएको हामीलाई हो And then cut that into pieces. कलेज But I don't know how you like to. We want like mix And pieces. I don't know if like this thing you can cut it into chunks and then it has bones in it. Yeah, we love that. Try and you know like this might यहाँ चाहिँ समरमा आउँदा टन्नै के हुन्छ भने फुलहरू भेजिटेबल्सहरू टन्नै हुन्छ यहाँ चाहिँ अहिले भेरी ब्याड हामी कहाँ आएको बेबी बाहिर कसकोमा आएको कसकोमा आएको बाहिर ग्रेन्ड पार्क ग्रेन्डमाको हाउस आएको हो यहाँ आउनुहोस् त अब हामी चाहिँ घर फर्क्यौँ मासु लिएर वालमार्ट जाने अनि के अरे ब्याङ्कबाट पैसा निकाल्ने अनि वालमार्टमा गर्ने ओके हस् के छ के अरे ठिक छ ब्याकग्राउन्डै अगाडि